हेलो, नमस्ते सबैलाई। आज म 2 वर्षसम्मको बच्चालाई उनी चौबन्दी चोली डिजाइनको गाउन बनाउँदैछु। त्यसको लागि कम्तीमा पनि 1 मिटर कपडा लिनु होला। मैले चाहिँ यसरी यो टुक्रा कपडाहरू लिएर कटिङ गरेको छु। अब सुरुमा म पछाडिको पार्ट बनाउँछु, त्यसको लागि मैले यो कपडा लिएँ। उसको यो साइड बन्द भएको छ। उसको वरिपरि चारैतिर लम्बाइ चौडाइमा यसरी 10 राखेर कटिङ गरेको छु। मैले यो इन्ची टेपको सानो नम्बरहरूबाट नापहरू राखेँ। यसको कुम साइडमा 4.5 इन्च राखेँ, 9.25 अनि चक लगाइदिएँ। यसको काखी लम्बाइ 5 राखेँ कुमदेखि मुनि अनि चक लगाइदिएँ। उसको छाती घेरा 20 छ, 20लाई 4ले भाग गर्दा 5 आयो। यहाँ मैले 5 राखेर चक लगाएँ। प्लस 1.5 इन्च सिलाइ भाग त्यो राखेर नि सिधा चक लगाइदिएँ। अनि यसको छाती घेरा जति छ सिलाइ शुद्ध, त्यति कम्मर घेरामा पनि सेम राखेर चक लगाइदिएँ। यो साइडको सिधा पनि चक लगाइदिएँ। अब यहाँ गलाको चौडाइमा 1.6 यसरी राखेँ, छाती घेरा 20लाई 12ले भाग गरेर, अनि यहाँ चक लगाइदिएँ। यो कुम साइडमा 1/2 इन्च राखेर यसरी चक लगाइदिएँ। अब यो पोइन्ट सिधा जोडिदिने यसरी चक लगाएर, अनि यहाँबाट यहाँ जति बच्छ त्यसको बिचमा चक लगाइदिएँ। अनि यो पछाडि साइडको काहीको सेप दिने यसरी। पछाडिको साइड 1/2 इन्च गलाको लम्बाइ राखी, अनि यहाँ हल्का गलाको सेप दिने पछाडि साइडको। यहाँनिर डट राख्दा पनि हुन्छ, मैले चाहिँ डट राखेको छैन। यदि तपाईँलाई राख्नु मन छ भने यहाँ डटको नाप राख्नु होला। अब यसलाई यसरी कटिङ गरिदिने दुई पत्रामा। यो पछाडिको साइड भयो। यो चोलीको पछाडिको पार्ट एक साइड बन्द भाग राखेर यसरी कटिङ गरेँ। अब यसको अगाडिको पार्ट कटिङ गरेँ, त्यसको लागि पनि मैले यो दुई पत्र कपडा लिएको छु। यो पछाडिको पार्ट यसरी राख्ने मिलाएर यो चोलीको पुरा लम्बाइ 10 राखेको छु। यसरी 10 राखेर कटिङ गरेको छु। अब यहाँनिर यो चौडाइमा 1.5 इन्च राखेर चक लगाउने, अनि यहाँ माथि पनि 1.5 इन्च राखेर चक लगाएँ अगाडि पार्टको कपडामा। अनि यहाँबाट यहाँ सिधा चक लगाइदिने यसरी। यो काखीको साइड चाहिँ पछाडिपट्टिको सेप जस्तो छ, त्यसरी नै चक लगाइदिएँ। अनि अगाडिको गलाको चौडाइको लागि चाहिँ यो पछाडिको गलाको चौडाइको यो चिन्हबाट यसरी पछाडि अगाडिको गलाको चौडाइमा चिन्ह लगाएँ। यहाँ पनि सिधा चक लगाइदिने माथिसम्म यसरी। यो पछाडिको पार्ट निकालिदिएँ। यसमा गला लम्बाइ कति चाहिन्छ त्यो अनुसारले राख्ने। मैले यहाँ 4 राखेँ, 4 राखेर चक लगाएँ। अब यहाँ हल्का भी सेप गला बनाउने यसरी। अनि यहाँ मुनिबाट माथि चाहिँ 1.5 इन्च राखेर चक लगाएँ। अब यो चिन्ह र यो चिन्हको बिचमा सिधा चिन्ह लगाइदिएँ, अनि यो चिन्हबाट सिधा भित्र 1/2 इन्च राखेर सिधा चक लगाएँ यसरी 1/2 इन्च। अब यहाँनिर यसरी गोलो सेप दिने अब यसलाई यसरी कटिङ गरिदिने, अनि यहाँ पनि यसरी कटिङ गरिदिने। यो बढी भएको कपडा नि कटिङ गरिदिने। यो अगाडिको पार्टमा चाहिँ यहाँ काखीमा 1/2 वा 1 इन्च गहिराइदिने यसरी। यो पनि कटिङ गरिदिने। चोलीको यो अगाडि र पछाडि साइडको पार्ट कटिङ गरेँ। अब यसको बाहुला कटिङ गर्ने।
यो बाहुलाको लागि चार पत्र कपडा लिएँ। यसको एक साइड बन्द भएको छ। यसको पुरा लम्बाइ 13 लिएको छु सिलाइ शुद्ध। यो घटबढ गर्न सक्नुहुन्छ। यसको चौडाइको लागि छाती घेरा 20 चारले भाग गर्दा 5 आयो। 5 चक लगाएँ प्लस 1.5 इन्च सिलाइ भाग राखेँ यसरी। यो साइडमा चाहिँ छाती घेरा 20 भाग गर्दा 1.6 आएको छ। त्यो राखेँ। त्यसमा प्लस 1 इन्च गरेर यसरी चक लगाएँ। अब यहाँ काखीको सेप दिने। यसको मोटा घेरा सिलाइ शुद्ध 4 राखेँ। अब यहाँदेखि यसरी सिधा चक लगाइदिने। अब यसलाई चार पत्रमा यसरी कटिङ गरिदिने। चार पत्रमा यसरी बाहुला कटिङ गरिसकेपछि यसलाई दुई पत्रमा यो एक साइड 1/2 इन्च वा 1 इन्च गहिराई राखेर कटिङ गरिदिने। यो अगाडि साइडको काखीको घेरा भयो। यो कपडा गलाको घेरामा राख्नको लागि लिएको छु। दुई पत्रमा छ। यसको लम्बाइ 3.5 इन्च राखेर लिएको छु। अनि यो चौडाइ चाहिँ गला घेरा जति छ त्यो अनुसारले लिनु होला। यो कपडा चाहिँ फ्रकको मुजाको लागि भयो। यो चार पत्रमा छ। यसको यो चौडाइ यसरी 19 छ। अनि यसमा यो माथि चोली राखेर यसको पुरा लम्बाइ चाहिँ यसरी 23 राखेको छु। यसरी सबै कपडा कटिङ भयो। यो चाहिँ भित्री बाहिरीको लागि तुना भयो। यसको लम्बाइ 9 राख्ने, चौडाइ 1 राखेर कटिङ गर्ने 8 तुना भित्री बाहिरीको लागि। गलाको पाइपिङको लागि यो छड्के कपडा यसरी लिएको छु। यसको चौडाइ 1 राख्नु होला अनि लम्बाइ आवश्यकता अनुसारले लिनु होला। यो कपडा मैले इन्ची टेपको सानो नम्बर राखेर कटिङ गरेको हो। यही नापलाई इन्ची टेपको ठुलो नम्बर राखेर पनि कटिङ गर्न सकिन्छ। अब सुरुमा यसको चोली बनाउने। यसको लागि यो पछाडिको कपडा यसरी फिजाएर यसको माथि अगाडिको कपडा राखेँ। सुल्टो भागभित्र राखेर यसरी यसको यो कुमकुम सिलाइदिने। यो दुवै साइडको कुम सिलाएँ। अब यो छेउ पनि सिलाउने। दुवै साइडको छेउ सिलाएँ। अब यसको गलामा सिधा कपडा राख्ने है। त्यसको लागि अघि मैले कटिङ गरेको यो सिधापट्टि दुई पत्रमा छ। यसलाई फेरि फोल्ड गरेर यसरी बराबर फोल्ड गरेर यहाँ बिचमा कटिङ गरिदिने। बिचबाट कटिङ गरेर दुईवटा बनाएँ यो सिधा कपडा। अब यसलाई गलामा राख्ने, एउटा माथिबाट राख्ने सुल्टो साइडभित्र राखेर अनि अर्को मुनिबाट राख्ने सुल्टो साइडभित्र राखेर अनि यसलाई बराबर मिलाएर यहाँ सिधा सिलाइदिने। गलामा सिधा कपडा राखेर सिलाएँ अनि त्यो सिलाइलाई छोपेर यो छेउमा सिधा सिलाइदिएँ। अब यसको यसरी सिलाइ यसको बढी भएको छेउछेउको कपडा कटिङ गरिदिएँ दुवै साइडको। अब यहाँनिर छेउछेउमा थोरै थोरै फोल्ड गरेर यो सिलाइदिने। यहाँ पनि दुवै साइड यसरी थोरै थोरै कपडा फोल्ड गरेर सिलाएँ। अब यहाँ पाइपिङ राख्ने गलामा यहाँदेखि यसरी यहाँसम्म। त्यसको लागि मैले यो पाइपिङको कपडा लिएँ। यसलाई यसरी डबल फोल्ड गरेँ अनि यहाँबाट यसरी राखेर सिलाइदिने। यसरी पाइपिङ राखेर सिलाएँ। यसको पनि यो छेउछेउ बढी भएको कपडा थोरै सिलाइ भाग छोडेर कटिङ गरिदिएँ अर्को साइडमा पनि। अब यो गला घेरामा पाइपिङ बनाउने। यो छड्केपट्टिलाई यसरी भित्र फोल्ड गर्ने अनि बाहिर चाहिँ थोरै मसिनो पाइपिङ राखेर यसको माथिबाट वरिपरि सिलाइदिने। मैले यो कपडा इन्ची टेपको सानो नम्बर राखेर कटिङ गरेको छु। यही नाप इन्ची टेपको ठुलो नम्बरबाट नाप राखेर कटिङ गर्न सक्नुहुन्छ। यो गलाको साइडमा पाइपिङ राखेर सिलाएँ।
यसको बाहुलाको यो मोतामा पनि यसरी पाइपिङ राखेर सिलाएँ दुवै मोतामा यसरी सिलाएँ। अब यो बाहुलालाई यो चोलीमा राख्ने, यो बाहुलालाई यो चोलीको काखी घेरामा राख्ने। त्यसको लागि यो काखी घेरा यसरी नाप्ने बाहुलामा अनि कति चाहिन्छ त्यहाँनिर चक लगाउने अनि मोता घेरा राखेर यो सिधा सिलाइदिने, यसरी सिधा सिलाइदिने। मोता घेरा राखेर यो सिधा सिलाइदिने। अब यो बाहुलालाई सुल्टो बनाएर यो चोलीको काखी घेरामा राखेर सिलाउने। अब यसको यो बडी कटिङ भएको पार्ट चाहिँ चोलीको यो अगाडिको पार्टमा यसरी मिलाएर राखेर काखी घेरा सिलाइदिने। बाहुला र यो चोलीको यो सिलाइ सिलाइ यसरी मिलाएर सिलाइ घेरा काखी घेराको वरिपरि यसरी मिलाएर सिलाइदिए। यसरी दुवै साइडको बाहुला राखेर सिलाएँ। अब यसको मुनि मुजा बनाउने कपडा राखेर सिलाउने। त्यसको लागि मैले यो मुजा बनाउने कपडा लिएँ। यसको अब छेउछेउ घेरा पुरै सिलाइदिने, वरिपरि थोरै थोरै कपडा फोल्ड गरेर। थोरै थोरै कपडा फोल्ड गरेर यसरी पुरै घेरा सिलाएँ यहाँसम्म। अब यसलाई यो चोलीको यो कम्मर साइडमा मसिनो मुजा बनाएर राख्ने। यसरी यो छेउदेखि यो अर्को छेउसम्म मसिनो मुजा बनाएर राखेर सिलाइदिने। यसको यो कम्मर साइडमा यो मुजाको कपडा राखेर मसिनो मुजा बनाएर सिलाएँ। अब यसको यहाँनिर भित्री बाहिरी तुना राख्ने, सिलाइदिने भित्री बाहिरी यसरी राखेर यो सिलाइदिने। अर्को साइडमा पनि यसरी राखेर यसरी यो राखेर सिलाइदिने। यसमा भित्र बाहिर गरेर यसरी आठवटा तुना राखेको छु। यो बाहिर साइडमा यसरी यहाँनिर यहाँनिर राखेर सिलाएँ अनि यसैको सिधा सिधा भित्र यहाँ एउटा अनि यो माथिको सिधा यहाँ एउटा यसरी सिलाएको छु। यो साइडको सिलाइभन्दा अलि पर पर छ यो भित्र साइडको तुनाहरू अनि यो बाहिर साइडको तुना भयो। यो पनि यसरी सिधा सिधा राखेको छु। यो छेउछेउको तुना राखेको सिधा सिधा यसरी राखेर सिलाएको छु यो तुनाहरू। यसरी यो चौबन्दी डिजाइन राखेर बच्चाको गाउन बनेर रेडी भयो। यो गाउन मैले इन्ची टेपको मसिनो नम्बर राखेर कटिङ गरेको हो। यही नाप इन्ची टेपको ठुलो नम्बर राखेर पनि कटिङ गर्न सकिन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोस्। धन्यवाद।